तपाईँले संविधान सभाको लागि नयाँ चुनाव घोषणा गर्ने भन्नुभयो, अरू पार्टीका नेताहरू अब संविधान सभाको लागि चुनावै हुन सक्दैन भनेर भन्छन्। भोलि तपाईँहरूको जाने पोलिटिकल नेगोसिएसनमा एक चुनाव संविधान सभाको लागि नभएर संसदको लागि हुन सक्छ। त्यसो भयो भने संविधानै छैन, संविधान नभइकन तपाईँ के को आधारमा संसदको चुनाव गर्नुहुन्छ? त्यसले त्यो चाहिँ त स्टेप मिल्दैन। बरु के हुनसक्छ भने अब अहिले यो अन्तरिम संविधानमा यसरी संविधान सभा विषयमा अवसान हुन्छ भन्ने परिकल्पना गरिएको थिए, त्यसले गर्दा कतिपय संवैधानिक र कानुनी उसका भ्याकुमका अथवा ग्यापका कुराहरू चाहिँ त्यहाँनिर तपाईँ खोल्नु होला है, त्यसलाई के भन्नु? असंवैधानिक त होइन, संविधान त सर्वोच्चले नै अर्को चुनाव गरेको हुनाले त्यो ठाउँ त आवश्यकताको सिद्धान्त अनुसार चुनाव हुनसक्छ र धारा 63 अनुसार चाहिँ चुनाव गर्ने भनेको हुनाले विद्यमान जुन कानुन छन् त्यसमा त गर्न पनि सकिन्छ, तर कतिपय केही कानुन र संवैधानिक प्रश्नहरूलाई हामीले सहमति हल गर्दै जानुपर्ने अवस्था चाहिँ छ। तर त्यहाँ चाहिँ अब कति समयको निम्ति त्यो संविधान सभाको चाहिँ कार्यकाल हुने जस्ता कुराहरू चाहिँ हामीले चाहिँ सहमतले तुल्याउनुपर्छ। यसको निम्ति संविधान सभाको निर्वाचन गरेर त्यो कार्यकाल 4 वर्षको नराखी त्यसलाई घटाएर चाहिँ राख्न सकिन्छ र बाँकी कार्यकाल चाहिँ व्यवस्थापिका संसदमा चाहिँ रूपान्तरण गर्न सकिन्छ। त्यो प्रकारको समझदारी हुन्छ। चुनाव चाहिँ 5 वर्षको लागि हुन्छ होइन? अब अहिले त संविधान व्यवस्था भएको त 4 वर्षको छ, अब यसमा पनि मैले महान्याय पूर्व महान्याय अधिवक्तासँग कुरा सल्लाह लिँदाखेरि उहाँहरूको फरक फरक राय थियो। कसैको चाहिँ सुरुको जुन प्रावधान थियो 2 वर्षको त्यही नै कार्यकाल हुन्छ भन्ने राय थियो भने कसैको चाहिँ अन्त्यमा अहिले जे छ त्यही हुन्छ भन्ने थियो। जेसुकै भए पनि निर्वाचन भएर जुन निर्वाचित निकाय व्यवस्थापिका संसद समेत काम गर्ने संविधान सभा बन्छ त्यसले नै आफ्नो कार्यकाल निश्चित गर्न सक्छ, त्यसलाई घटाउन सक्छ, 4 वर्षको सट्टा 2 वर्ष 1.5 वर्ष 1 वर्षमा झार्न सक्छ भन्ने सुझाव पनि आएको हुनाले यसबारे सोध्न सकिन्छ। अब राजनीतिक दलहरू तपाईँको एउटा सर्वदलीय सरकारको कल्पना गर्दैछन्, त्यो पनि तपाईँलाई नेतृत्वबाट हटाएर उहाँले पहिलो राजीनामा दिनुपर्छ भन्ने उनीहरूको माग देखिन्छ। आजको काङ्ग्रेसहरू सहमति र सहकार्य गर्न तयार, तर के अरे बाबुराम भट्टराईको राजीनामा आउनुपर्छ भन्नुहोस्। एमालेको पनि त्यही छ। अब अरू तपाईँका विपक्षी जति पनि दल छन् अहिलेको सत्ता गठबन्धनभन्दा बाहिरको, अब यो तपाईँको चाहिँ यो प्याकुमबाट प्रधानमन्त्री चुनिने तपाईँहरूको सहमति गर्नुभयो भने के हो? अब अहिले मैले तपाईँले सुरुमा पनि तपाईँले पनि भन्नुपर्छ, म त जे पनि त्याग गर्न तयार छु, त्यसको त राजीनामा पनि इन्क्लुड होला। अनि यसो के हो भने यो बिचको अन्तरिम कालको परिकल्पना नगरिएको हुनाले स्वत नै अन्तर्राष्ट्रिय परिचालन अनुसार पहिलो निर्वाचित अङ्ग विघटित हुँदा जुन सरकार विद्यमान छ त्यही नै अर्को निर्वाचित निकायबाट नियमित सरकार नबन्ने कायम रहन्छ भन्ने एउटा अन्तर्राष्ट्रिय परिचालन परम्परा हो। त्यसअनुसारै यो सरकार अहिले अस्तित्वमा छ र अहिलेको विद्यमान संविधानले पनि त्योभन्दा अरू कुराको परिकल्पना गरेको छैन। फेरि पनि राजनीतिक सहमति जुटाएरै अगाडि बढ्नु राम्रो हुन्छ भन्ने मेरो समेत मान्यता भएको हुनाले मैले राजनीतिक सहमति जुटाउन नै प्रयत्न गर्छु र सहमति जहाँ जेमा जुट्छ त्यसमा आफ्नो तर्फबाट जुनसुकै त्याग गर्न म तयार हुन्छु। म चाहिँ बाधक बन्छु सहमति साथ लोकतन्त्रलाई निरन्तरताको निम्ति म बाधक। तपाईँको त्यो त लोकतन्त्र नै भएन नि, त्यसलाई कसरी लोकतन्त्र भन्नुहुन्छ? तपाईँको चाहिँ निर्वाचित हैसियत नभएका मानिसहरूको एउटा समूह राजनीतिक दलका नेताहरू बाहेक उहाँहरूको चाहिँ कुनै हैसियत छैन, उहाँहरू बसेर देशको चाहिँ तपाईँको प्रधानमन्त्री यो बन्ने गृहमन्त्री यो बन्ने भन्ने पनि त्यो डेमोक्रेसी नै भएछ नि। तर पनि यो अहिलेको सङ्क्रमण कालमा सबै पक्षले लिएर हिँड्नु नै वाञ्छनीय भएको हुनाले एउटा आवश्यकताको सिद्धान्त तपाईँले भनेको कानुन र संवैधानिक कुरो सही हो, तर एउटा आवश्यकता सिद्धान्त अनुसार चाहिँ फेरि सङ्क्रमण कालमा कतिपय अप्रिय सम्झौता सहमति पनि गर्नुपर्ने हुन्छ। त्यसैले म आफ्नो तर्फबाट चाहिँ सबै विकल्पमा चाहिँ खुला रहेको छु, खुला रहन्छु, यसमा कुनै दुविधा नराख्नु म सबैलाई आग्रह गर्छु। भनेपछि अन्तरिम सरकार अर्को अन्तरिम सरकार भन्ने सम्भावना पनि देख्नु भएको तपाईँले? अब अहिले त वैधानिक सरकार त यही हो, अहिलेको संविधानले परिकल्पना गरेको र अन्तर्राष्ट्रिय प्रचलन अनुसारको सरकार त यही सरकार नै हो। यही सरकारलाई नै सहमति स्वरूप लिएर
जानु सबै पक्ष सहभागी हुनु चुनाव घोषणा तपाईँमा जुन एसल्ट तपाईँले जुन गर्नुभएको थियो मैले चुनाव घोषणा गरेँ म चुनाव गराउँछु भनेर त्यो दिन र आजको दिनको बिचमा तपाईँको बोली धेरै मच्छर भएको छ होइन मच्छर होइन त्यति बेला पनि सबैले साथ लिएर लोकतन्त्रका उपलब्धिलाई रक्षा गरेर अगाडि बन्ने ध्येय साथै निर्वाचन घोषणा गरिएको थियो म एक्लैले एउटा बादशाह बन्छु भन्ने अलोकतान्त्रिक सोच राखेर त्यो निर्णय गरिएको थिएन मेरो संवैधानिक जिम्मेवारी थियो त्यही कुरा गरेको थिएँ अहिले पनि प्रमुख राजनीतिक दलहरूलाई विश्वासमा लिएर मात्रै यी उपलब्धिको रक्षा गर्दै देशलाई अगाडि बढ्न लान सकिन्छ भन्ने मेरो विश्वास भएको हुनाले यो कुरा भन्ने त्यो पद्धतिको सफर गर्छ नि गर्छ पद्धति सफर गर्छ तपाईँले त्यो राजनीतिक दलहरूको विश्वास लिने कुराले जुन लोकतान्त्रिक पद्धति हो त्यसलाई त तपाईँहरूले सफर गर्नु होइन लोकतान्त्रिक पद्धतिभित्रै सहमति खोज्नु लोकतन्त्रले बाहिर गएर सहमति खोज्ने त्यो चाहिँ भ्रम नगर्छ लोकतान्त्रिक मूल्य मान्यता परम्परालाई बचाएर नै सहमति खोज्नु पर्छ त्योभन्दा बाहिर गएर सहमति खोजियो भने त्यो चाहिँ देखेर जनताको र लोकतन्त्र हितमा हुँदैन त्यस्तो सहमतिलाई चाहिँ सहमति कसरी हुन्छ अहिले अहिलेको हिसाबमा तपाईँ निर्वाचित प्रधानमन्त्री तपाईँ मात्रै हुनुहुन्छ अब आउने भनेको कुनै पनि अर्को सरकारको लागि आउने भनेको त्यसको कुनै निर्वाचित अथवा अनिर्वाचित कुनै पनि हैसियत हुँदैन अब यो त राजनीतिक दलहरूले आम जनताले भन्ने कुरा म आफ्नै तर्फबाट मैले आफ्नै बारे चाहिँ धेरै दावी गर्नु उपयुक्त हुँदैन लोकतन्त्रको सर्वोत्तम हितमा के हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय परम्परा के हो त्यसलाई ध्यानमा राखेर सहमति बन्छ भन्ने मेरो विश्वास त्यो तपाईँको चाहिँ यो अहिले जुन मच्छर हुनुभएको छ त्यो तपाईँलाई अचानक चाहिँ राष्ट्रपतिले काम चलाउनु सरकारको चाहिँ रूपान्तरित गर्नुभएपछि मच्छर हुन थाल्नुभयो होइन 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 राष्ट्रपतिजीका पनि आफ्ना संवैधानिक जिम्मेवारीहरू छन् सीमाहरू छन् त्यसभित्र रहेर उहाँले भूमिका निर्वाह गर्दै आउनुभएको छ गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र अन्तरिम संविधानले मन्त्री परिषदमा नै कार्यकारी अधिकार चाहिँ नियुक्त गरेको हुनाले यति बेला राष्ट्रपतिजीले त्योभन्दा बाहिर गएर कार्यकारी अधिकार दाबी गर्नुहुन्छ प्रयोग गर्ने प्रयत्न गर्नुहुन्छ भन्ने मलाई लाग्दैन त्यसैले राष्ट्रपतिजीले जुन विज्ञप्ति जारी गर्नुभएको छ त्यो एउटा स्मरण मात्रै गर्नुभएको संवैधानिक प्रावधान स्मरण मात्रै हो उहाँको कुनै निर्देशन आदेश त्यस्तै केही पनि भयो त्यसले त्यसलाई अन्यथा रूपमा लिनु उपयुक्त हुँदैन त्यो सम्बन्धमा अलिकति आइसन देख्छ नि तपाईँलाई उहाँलाई राष्ट्रपतिजीले त्यस्तो गर्नु होला जस्तो पनि मलाई लाग्दैन किन त्यो लोकतन्त्रको हितमा हुँदैन लोकतान्त्रिक प्रक्रियाबाटै हामी सबै अगाडि बढ्ने बढ्दै आएको हुनाले हामी कसैले पनि त्यो सीमाभन्दा बाहिर जान्छौँ जस्तो मलाई लाग्यो अब सहमति चाहिँ कसरी सहमति यसको लागि चुनावको लागि सहमति चाहिँ कसरी गर्नु होइन अबको सहमति भनेको सबै मिलेर यी लोकतान्त्रिक उपलब्धिको रक्षा गर्दै निर्वाचनमा जाने र निर्वाचनमा जनादेश लिएर यी उपलब्धिको चाहिँ संस्थागत गर्ने त्यो नै सहमति मुख्य आधार हो त्यस बाहेक सहमतिको लागि चाहिँ तपाईँ निराजनामा गर्ने पनि तपाईँको एउटा अब अहिले त त्यो प्रश्न आउँछ जस्तो लाग्दैन आइसक्यो सङ्कट आउँछ प्रमुख प्रतिपक्ष सूत्रले तपाईँको राजीनामै मागिसक्यो होइन हेर अब त्यो त लोकतन्त्रमा त्यो त स्वाभाविक कुरा नै हो त्यसलाई हामीले अन्यथै भन्नु भएन प्रमुख प्रतिपक्षले राजीनामा माग्नुलाई एउटा ठुलो अनौठो कुरो माग्नु भयो त्यो स्वाभाविक कुरा हुन्छ तर स्थिति छ तपाईँले त्यति स्वाभाविकताका साथ चित्रण गर्न खोजिराख्नु भएको छ त्यति चित्रण छैन म तपाईँलाई बताउँछु कङ्ग्रेसभित्र पनि विभाजन छ तपाईँको आफ्नै पार्टीभित्र पनि विभाजन छ हिजो मात्रै तपाईँको चाहिँ कुनै रिपोर्ट्सलाई कतै मैले सुनेको थिएँ टेलिभिजनमा देखाएको थिएँ कसैले तपाईँकै पार्टीको अध्यक्ष चाहिँ मोहन वैद्य र प्रधानमन्त्री रामबहादुर थापा बादललाई बनाउने हो भने एकता हुन्छ भन्ने कुरा बुझाएको थिएँ यस चिजमा अध्यक्षको र तपाईँको पनि फरक फरक वक्तव्यहरू आएका छन् पार्टी एकताको बारेमा एउटै मत छ पार्टी एकता हुनुभयो पार्टी एकताको लागि जसुकै त्याग गर्नुभयो हामी पार्टी एकताको निम्ति जसुकै त्याग गर्न तयार छौँ भन्ने कुरा भन्नुभएको छ मैले भनेको छु लागि प्रधानमन्त्री पद त्याग तयार हुनुहुन्छ होइन लाग्यो त्यो त फेरि सहमतले पार्टीका कार्यकर्ताले के भन्छन् उहाँले निर्णय गर्ने कुरा हुन्छ हामी त एउटा विधिसम्मत तरिकाले पार्टीको जुन पद्धति छ प्रणाली छ त्यसभित्र रहेर आवश्यक त्याग काङ्ग्रेसभित्र विभाजन छ चिरा चिरा छ माओवादीभित्र विभाजन छ चिरा चिरा छ एमाले तपाईँको टुक्रा टुक्रा झुझा झुझा भनेर बाँकी छ अब मधेसीहरूको तपाईँको पनि अवस्था उस्तै नै हो किनभने सबै एउटा चाहिँ तपाईँको पोलिटिकल लड जस्तो देखेका छन् अनि महन्त ठाकुर विजय घोषाल उपेन्द्र यादव जसलाई पनि हेर्नुहुन्छ यस्तो अवस्थामा तपाईँहरू सहमति चाहिँ कसरी लिएर हुनुहुन्छ मलाई त्यो अचम्म लागेको थियो त्यो अब पार्टीहरूभित्रै सहमति छैन हो राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो एकदम ठिक्क तपाईँले उठाउनु प्रत्येक पार्टीभित्र जुन चिरा छ फुट छ
यसलाई ध्यान दिँदै हामी सबैले सहमति खोज्नुपर्छ भन्ने, यदि त्यस्तो हुन सकेन भने म अर्को सम्भावना के देख्छु भने देश चाहिँ ठुलो एउटा नयाँ राजनीतिक ध्रुवीकरणमा जान सक्छ। अहिलेको जुन राजनीतिक शक्तिहरू छन् तिनको सत्तामा नयाँ राजनीतिक शक्ति उदय हुने, नयाँ राजनीतिक ध्रुवीकरण बन्ने सम्भावना पनि म देख्छु। त्यसै भएको हुनाले पनि प्रमुख राजनीतिक दल र प्रमुख नेताहरूले यो वस्तुगत तथ्यलाई स्वीकार गरेर छिटोभन्दा छिटो सहमति खोज्नुपर्छ। त्यसो हुन सकेन भने देशमा नयाँ राजनीतिक शक्तिको, नयाँ राजनीतिक ध्रुवीकरण हुने कुरालाई कसैले पनि रोक्न सक्छ। तपाईँ आफै पनि जङ्गबहादुर हुन सक्नुहुन्छ? म त कहिले पनि जङ्गबहादुर सपना देखेको पनि छैन, मेरो सहरले पनि त्यो दिँदैन। म त के जान्छु नि यो देशको जुन यति ठुलो सम्भावना छ विकास र प्रगतिको, त्यो हेर्न चाहने मान्छे हौ, त्यसको निम्ति योगदान गर्न पर्खेर बसेको मान्छे हौ। त्यसले जङ्गबहादुर बनेर यो देशलाई विकास र सम्बन्धी शिखर आर्थिक यो तपाईँको उत्पादनीयता, अराजकता, राजनीतिक चाहिँ त्यो उत्सृङ्खलता, उत्तौलोपन अनि सामाजिक व्यवहारमा आएको चाहिँ तपाईँको एकदमै विचलन, यी सबै कुराहरूले गर्दाखेरि एउटा चाहिँ जति भने जङ्गबहादुरको खोजी छ भइरहेको छ जस्तो लाग्छ तपाईँ? जङ्गबहादुरको बिम्बको प्रयोग नगरौँ, उनी एउटा बढी नकारात्मक पात्रको रूपमा नै चित्रित भएका छन्। हुन त सुगोली सन्धि पछिको जुन राजनीति अस्थिरता थियो त्यो बिचमा उनको निरङ्कुश शासनले एक ढङ्गको स्थायित्व दियो, सामन्तवादको जग बसाल्यो भन्ने ढङ्गले व्याख्या गर्न त सकिन्छ, तर अहिले युग धेरै बदलिसकेको छ। यो अवस्थामा स्थायित्वको अर्थमा हो भने त दैले कुरा हो, तैपनि अहिलेको स्थायित्व हामीले लोकतान्त्रिक विधिबाटै स्थायित्व खोज्नु पऱ्यो। लोकतन्त्रभन्दा बाहिरको निरङ्कुश प्रकारको स्थायित्व चाहिँ फेरि चाहिँ चिरस्थायी हुँदैन। त्यसो भएको हुनाले पनि लोकतन्त्र त सबैतिर लोकतन्त्र त छैन तपाईँको भनेको, यसमा चाहिँ डेमोक्रेटिक डिक्टेटर खोज्यायो अघि लोकतन्त्रमा अहिले पाकिस्तानमा छ, अफगानिस्तानमा कार्यालय लोकतन्त्रै चलिरहेको छ। तर लोकतान्त्रिक स्थायित्व चाहिन्छ भन्छु म, अलोकतान्त्रिक निरङ्कु स्थायित्व, स्थायित्व त पनि भने सही, स्थायित्व बिना राजनीतिक, स्थायित्व बिना आर्थिक समृद्धि सम्भव छैन। जति पनि देश पछिल्लो चरणमा विकास चिन्ह पुगेका देशहरू छन् नि, सिङ्गापुर, कोरिया र जुन हामी उदाहरण दिन्छौँ नि, त्यहाँ कुनै पनि ढङ्गको अराजकताबाट त्यो विकास भएको होइन, त्यही स्थायित्वबाटै त्यो विकास भएको, त्यो त हामीलाई चाहिन्छ। तर मेरो चाहिँ आग्रह के हो भने लोकतान्त्रिक प्रक्रियाभित्रबाटै स्थायित्व हामीले खोज्नुपर्छ। त्यसैले जनतामा गएर यो जससँग आर्थिक विकास र समृद्धिको कार्य योजना छ त्यसको पक्षमा जनताले चाहिँ मत दियोस्, अत्यधिक मत दियोस्, स्थायित्व पनि त्यो मत दियोस् भन्ने चाहिँ मेरो आग्रह हो। 62-63 साथी राष्ट्रसँग कुरा गर्दाखेरि जनता अहिलेका राजनीतिक निर्धारभन्दा धेरै अगाडि बढिसकेका छन् भन्नुभएको छ तपाईँले, अहिले 10 वर्षपछि झन् बढी अगाडि बढ्यो होला। तपाईँ नेताहरूलाई पछाडि छोडेर जनताले चाहिँ तपाईँको त्यो कार्पेट तार्यो तपाईँहरूको कुराबाट भने, अहिलेका त्यो नेतृत्व तहमा बसेका तपाईँहरू जो भन्नु छ आम सहमति गर्नुपर्ने वर्ग, त्यस के हालत हो? प्रमुख राजनीतिक दलहरू र नेताहरूले चाहिँ असफलता त स्वीकार गर्नै पर्छ। संविधान सभाको यसरी अवसान हुनुको पछाडि राजनीतिक दल र नेताहरूको असफलता हो भन्ने कुरो चाहिँ तितो सत्य हो। यसलाई स्वीकार गरेर त्यो असफलताबाट फेरि शीघ्र अगाडि बढ्नुपर्ने मेरो भनाइ थियो। निराश भएर रोएर कराएर बस्ने होइन, गल्ती स्वीकार गरेर रुवावासी त पोलिटिकल पार्टीहरूमै देखियो, जनता तपाईँको आफ्नो हिसाबले हेरिरहेको छ। मैले अहिले तपाईँलाई भने संविधान सभा 14 गते भयो, यो जेठ 14 गते 15 गते बिहान तपाईँको चिया पसलमा बल्ल आनन्द भयो भनेर चिया खाइरहेका थियो अरे प्रोफेसर वकिलहरूलाई मैले भेटेको थिएँ। यो तपाईँको चाहिँ बढ्दो यो राजनीतिक तपाईँ यो अहिलेको चाहिँ राजनीतिक दलहरूप्रतिको बढ्दो निरपेक्षता, त्यहाँदेखि तपाईँले भन्नुभयो अघि भन्नुभयो जस्तो कतै नयाँ शक्तिको चाहिँ तपाईँको आगमन हुन लागेको त के सङ्केत पर्नुहुन्छ तपाईँ? यदि राजनीतिक दलका नेताहरूले यो यथार्थलाई नबुझिकन आफ्नो आफ्नै हट गर्ने हो भने त्यो दिशातिर जान सक्छ, नयाँ राजनीतिक ध्रुवीकरण हुन सक्छ। र त्यसलाई मैले अन्यथा नयाँ राजनीतिक ध्रुवीकरण चाहिँ कसरी होला? नयाँ राजनीतिक ध्रुवीकरणको सङ्केत कहाँ मिलिरहेको छ भने यो नेपालको राज्यलाई अब प्रगतिशील ढङ्गले रूपान्तरण नगरिकन, पुनर्संरचना नगरिकन हुँदैन भन्ने अत्यधिक मत देखिएको छ। यो गएको संविधान सभाभित्र पनि अत्यधिक मत त्यसमा थियो र त्योभन्दा बाहिरको जनमत पनि राज्यको पुनर्संरचना र आर्थिक सामाजिक रूपान्तरणकै पक्षमा छ। यसलाई प्रमुख दल र नेताहरूले आत्मसात गर्न नसक्ने हो भने जनताले अर्को पहल गरेर सबै राजनीतिक दलभित्रका यस्ता चाहिँ परिवर्तनकामी रूपान्तरणकामी शक्तिहरू मिलेर नयाँ शक्तिले उदय हुन सक्छ।
त्यसलाई म अन्यथा भन्ने त्यस्तो भयो भने तपाईँले पनि आश्चर्य मान्नु पर्यो। त्यसो भए तपाईँहरू कहाँ हुनु होला त्यति बेला? जो जसले यो परिवर्तन सँगसँगै आफ्नो कदम मिलाउन जान्दैनन् उनीहरू बढाइरहन्छन्, जसले कदम मिलाउन जान्दछन् फेरि उनीहरूले आफ्नो भूमिका नेतृत्व भूमिका निर्वाह गर्न सक्छन्। यसो नेपालको अहिलेको संविधान सभाको राजनीतिमा छरछिमेकको प्रभाव पनि पर्यो यो संविधान सभाको स्वतः अवसार। अब अहिलेको भौमालिक विश्वमा जुनसुकै देशमा पनि छिमेकीहरूको र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभाव रहन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। तै पनि हाम्रो प्रक्रिया चाहिँ आन्तरिकै प्रक्रिया थियो, यो मुख्य रूपमा अहिलेको परिघटना हुनुमा आन्तरिक शक्तिहरूकै भूमिकाले मुख्य भूमिका निर्वाह गरेको हो। बाह्य शक्तिहरूको त्यति धेरै प्रभाव रह्यो भूमिका रह्यो भन्ने मलाई लाग्यो। तर बेला बेलामा चाहिँ प्रधानमन्त्रीको अफर अरू अरू व्यक्तिहरूलाई पनि आइरहेको थियो होइन? अफर त नेपाली जनताले यहाँका पार्टीहरूले गर्ने, अरू बाहिरकाले अफर गरेर त्यसको खास अर्थ राख्छ जस्तो मलाई लाग्दैन। त्यसबारे म टिकाटी पनि गर्न चाहन्न। तैपनि अहिलेको अन्तर सम्बन्धित विश्वमा छिमेकीहरूको र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भूमिका हुँदै हुँदैन शून्य हुन्छ भनेर भन्नु चाहिँ वस्तुवादी हुँदैन। अब तपाईँले चाहिँ मैले अघि पनि सोधेको प्रश्न तपाईँ अलिकति क्लियर गर्नुहोस्, मङ्सिरसम्म चुनाव गर्ने तपाईँको जुन चाहिँ तपाईँले अठोट लिनुभएको छ त्यसको के एउटा कार्यक्रम चाहिँ तपाईँले बनाउनु भएको होला नि? अहिले जेठ भयो, असारमा यसो गर्छु, साउनमा यसो गर्छु, भदौमा यसो गर्छु, असोजमा यसो गर्छु, कार्तिकमा यसो गर्छु र मङ्सिरको फर्स्ट विकमा चुनाव गराउँछु भनेर तपाईँले भन्नुभएको होला, र प्लानिङ भन्नुभयो गर्नुभयो होला, कोसिस गर्नुभयो त्यो मोटामोटी खाएको भनेको त पहिलो त मैले राजनीतिक दलहरूको बिचमा न्यूनतम सहमति, अधिकतम सहमति अहिले भन्दैन, न्यूनतम सहमति बनाउने पहिलो मेरो प्रयत्न हुन्छ। दोस्रो निर्वाचनको निम्ति संवैधानिक र कानुनी कतिपय जटिलताहरू छन् त्यसको निवारण गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ, र तेस्रो हाम्रा राज्यका विभिन्न अङ्गहरू जुन तयारी गर्नुपर्छ, निर्वाचन आयोग, सुरक्षा अङ्गहरू, राज्यका अन्य अङ्गहरू, तिनीहरूले आफ्नो तयारी चाहिँ अगाडि बढाउँछौँ, र त्यसपछि केही महिनापछि एकाध महिनापछि त्यो वातावरण बन्छ र मङ्सिरसम्ममा फेरि निर्वाचनको निम्ति उपयुक्त चाहिँ परिस्थिति तयार हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। राजनीतिक दलका नेताहरू मङ्सिरमा हुँदैन, जेठ वैशाख जेठतिर चुनाव हुन सक्छ भन्दैन? त्यसरी नै अहिले सोच्नु उपयुक्त हुँदैन। हामीले अहिले नै मङ्सिरमा गर्न सकिने चुनावले गर्न सकिन्न परसार्नुपर्छ भन्यौँ भने त्यसलाई चाहिँ जनताले राम्रो ठान्छन् जस्तो मलाई लाग्दैन, किन पहिले चार वर्ष बिताइसकेका छौँ, फेरि अर्को चुनाव गर्नको निम्ति एक वर्ष अर्को बितायौँ भने त्यसले चाहिँ सङ्क्रमणकाल लम्ब्याउने मात्रै काम गर्छ, हाम्रो जस्तो गरिब देशले त्यसलाई चाहिँ खेद्न सक्छ जस्तो मलाई लाग्छ। जति छिटो गर्यो त्यति राम्रो, यही मेरो धारणा। चुनावको तपाईँले गराउनुहुन्छ राज्य सहमतिले गराउने, अहिलेको वैधानिक सरकार त यही हो, मेरै नेतृत्व सरकारै वैधानिक सरकार हो, त्यसैले यसैले गर्नु नै संवैधानिक कानुन प्रक्रिया अनुसार सही हुन्छ। फेरि पनि राजनीतिक दलहरूको सहमति जुटाएर अगाडि जानुपर्छ भन्ने कुरामा म सचेत छु। एकछिन मैले एउटा छ, आज एउटा चाहिँ राजनीतिक सहमतिको लागि एउटा बैठक भएको थियो यहाँ, यो चाहिँ सबै नेताहरूले मिलेर ल राख्छ तपाईँ छोडिदिनुहोस्, हामी सहमतिमा फलानु मान्छेलाई प्रधानमन्त्री बनाउँ, हामी सहमतिमै चुनाव गरौँ भने त्यो त्यस्तो सहमतिमा आउने प्रधानमन्त्रीले चुनाव गराएको थियो, चुनाव गराउनु सजिलै छैन नम्बर एक, त्यो चुनाव आफैमा कति भइरहने हुन्छ नम्बर दुई, त्यो काल्पनिक प्रश्न हो, मलाई त्यस्तो त्यही हुन लाग्दैन। तपाईँको कुराले पनि त्यही काल्पनिक कुरा नै हुन गइरहेको छ जस्तो तपाईँले सङ्केत गर्नुभयो, जस्तो तपाईँले मैले भने तपाईँ संविधान सभाबाट निर्वाचित हैसियत राख्दाखेरि नै तपाईँले चुनावको घोषणा गर्नुभयो। अब तपाईँ के भन्दै हुनुहुन्छ भने सर्वदलीय नेताहरूको सहमति भयो भने म जस्तोतै त्याग गर्न सक्छु अर्थात् प्रधानमन्त्री पनि छोड्न सक्छु, के भन्नुभयो? अन्त अनि त्यसले संविधान यो जुन अहिलेको लोकतान्त्रिक विधि र प्रक्रिया छ त्यसको संरक्षण गर्छ, समयमा निर्वाचन सुनिश्चित गर्छ र अवबन्ने संविधानमा संहिता, राज्यको पुनर्संरचना लगायतका कुराहरूमा न्यूनतम सहमति बन्छ भन्ने एउटा विश्वासको वातावरण बनेपछि नै सहमति हुने हो नि त, अमूर्त सहमति हुँदैन। सात गते चुनाव सम्पन्न गराएपछि छोड्छु भनेर तपाईँले किन नभन्नुभयो? होइन मैले त्यसो के भनिराखेको छैन भनेदेखि अहिले सहमतिको वातावरण भएको होइन पद्धतिको कुरा तपाईँले अगाडि गरेर तपाईँले कृत्रिम कुराहरू म जिम्मेवारीबाट भाग्छु भनेको छैन नि त मैले, राजनीतिक सहमति सबै राजनीतिक दललाई विश्वासमा लिएर मात्रै यो लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउन वाञ्छनीय हुन्छ, उपयुक्त हुन्छ भनेर मैले अहिले अहिले देश र जनताले जुन जिम्मेवारी दिएका छन्
मैले जिम्मेवारी पाएपछि त्यो त छोडेँ हिँड्न त मैले त मिल्दैन, मैले चाहेँ भने पनि त्यति छोडेँ भने राजनीतिर जुन संवैधानिक शून्यता पैदा हुन्छ के त्यो मेरो जिम्मेवारी अनुरूप हुन्छ? त्यो त हुँदैन नि। त्यसैले मैले त्यसो भन्न खोजेको है, मैले खालि के मात्रै भन्न खोजेको हो भने प्रमुख राजनीतिक दलहरूको सहमति लिएर नै मैले लोकतान्त्रिक प्रक्रियालाई निरन्तरता दिनुपर्छ, त्यसमा म प्रतिबद्ध छु, त्यसको निम्ति आफ्नो तर्फबाट जुनसुकै त्याग्र बलिदान गर्न तयार छु भनेको हो। मैले यो जिम्मेवारीबाट हाल्छु, राजनीतिक संवैधानिक शून्यता सृजना गर्छु भनेको हो, त्यो त होल गैर जिम्मेवार कुरा हुन्छ। त्यसमा अब एउटा मेरो अन्तिम प्रश्न, तपाईँसँग त विभिन्न एजेन्सीहरूसँग पाउँछ एक्सेस छ अहिले, चुनाव भनिसकेको भनौँ एउटा तपाईँ हामी एउटा अन्दाज गरौँ, एउटा ओपिनियनकै आधारमा पनि अन्दाज गरौँ, दलहरूको अवस्था कस्तो होला, कस्तो स्थिति होला चुनाव परिणाम? मेरो विचारमा राजनीतिक दल र नेताहरूले जिम्मेवारीपूर्ण ढङ्गले भूमिका निर्वाह गरेन, खास गरी राज्यको पुनर्संरचना आर्थिक सामाजिक रूपान्तरणका जुन मुद्दाहरू छन् तिनलाई ठिक ढङ्गले सम्बोधन गरेनन् भने आगामी निर्वाचन ले त्यस्ता शक्ति झन् बढी दण्ड दिने र नयाँ शक्ति उदय हुने सम्भावना रहन्छ। अहिलेको जस्तो फ्र्याक्चर्ड परिणाम आउन सक्ने सम्भावना कति उद्योग? अब यो घटनाक्रममा निर्भर गर्छ, सबै राजनीतिक दल र नेताहरूले अहिलेको वस्तुगत आवश्यकता र धरातली यथार्थलाई कसरी बुझेर व्यवहार गर्छन् त्यसमा निर्भर गर्छ। अबको चुनाव खालि संहिताको मुद्दामा मात्र लडिन्छ कि राज्यको पुनर्संरचना र राज्यका अन्य अङ्गहरूको समेत पुनर्संरचना साथै आर्थिक सामाजिक रूपान्तरण यो मुद्दामै केन्द्रित भएर नै निर्वाचन हुन्छ। राष्ट्रिय सरकारको कुरा हो, एक्सन पार्टीको कुरा हो, तपाईँहरू पार्टी साथै फुट्छ भने? मलाई अझै त्यस्तो लाग्दैन, पार्टी अब गम्भीर मोडमा त छ, हाम्रा बिचका मतभेदहरू अन्तर्सङ्घर्ष जहिले एउटा तिक्त अवस्थामा पुगेको पनि छ, तैपनि हामी प्रमुख नेताहरू हाम्रो अध्यक्ष प्रचण्ड लगायतका नेताहरूको बुझाइ के छ भने हामी अधिकतम लचिलो बनेर अधिकतम त्याग र बलिदान गरेर भए पनि पार्टीको एकता कायम राख्नुपर्छ भन्नेमा हामी दृढ छौँ। त्यसै भएको हुनाले अझै पनि पार्टी एकताको सम्बन्ध पुरै गुमिसक्यो भन्ने मिल्यो। पार्टी एकतामा तपाईँको भूमिका चाहिँ के छ? म त पार्टी एकताको पक्षमा छु, सधैँ एकता केही दिन पहिले मात्रै मैले हाम्रो किरणजी बादलजी लगायतका उहाँको विचार नजिकका साथीहरूसँग बसेर मिर्जापुरमा मैले छलफल गरेँ र उहाँ सबैलाई यति बेला पार्टी खोल्नु उपयुक्त छैन र हाम्रै बिचका जुन मतभिन्नता छन् त्यसलाई फेरि एकचोटि एउटा ठुलो केन्द्रीय स्तरको छलफल आयोजना गरेर त्यसलाई एउटा रूपान्तरण दिशामा लैजाने प्रयत्न गरौँ र हुँदै भइन्छ भने त बेग्लै कुरा हो, तैपनि त्यो सम्भावना अझै सिद्धिएको छैन। खास गरी संविधान सभाबाट जस्तो सुकै संविधान बनाएर यो क्रान्तिका उपलब्धिलाई गुमाउँछ कि भन्ने जुन उहाँहरूको आशंका थियो त्यो पनि अहिले मेटिएको अवस्था छ। हामीले चाहिँ क्रान्तिका उपलब्धिहरूलाई नै तिलाञ्जली दिने ढङ्गले त हामी गएनौँ, त्यसैले यो अवस्थामा फेरि पनि हाम्रो बिचमा सहकार्य गर्ने सम्भावना जीवितै छ, त्यसैले अहिले नफुटौँ, सँगै जाने प्रयत्न गरौँ, पार्टी एकता कायम गरौँ भनेर मैले उहाँहरूसँग गम्भीरतापूर्वक चाहिँ आग्रह गरेको छु र अहिले पनि म त्यो गर्न चाहन्छु। हजुर हजुर, थ्याङ्क यू, धन्यवाद। तपाईँले बुझ्नु पर्यो कि छ अहिले त अब गाडी कस्तो छ?